नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकाय सम्बन्धमा आज हामी 60औं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धको उपदेश सङ्ग्रह त्रिपिटकको पहिलो पिटक सूत्र पिटक अन्तर्गत 5वटा निकायहरू राखिएका छन्। त्यसमध्ये चौथो निकाय, जसलाई हामी अङ्गुत्तर निकाय भन्छौँ, त्यसमा 11वटा निपातहरूमा बाँडिएको छ र त्यसमध्ये पहिलो निपातमा हामी कुराकानी गर्दैथ्यौँ र यो पहिलो निपातमा 20वटा वर्गहरू छुट्याइएको छ र त्यसमध्ये पनि हामीले गएको एपिसोडमा 16वटा वर्गसम्मको चर्चा सकाइसक्यौँ। अब आज 17औं वर्गको सम्बन्धमा यहाँलाई जानकारी गराउन गइरहेको छु। यो 17औं वर्गलाई पसादकर वग्गो भनेर चाहिँ पालीमा भनियो। यो पसादकर भन्दाखेरि संस्कृतमा प्रसादकर र ओग्गो भनेको त वर्ग भइहाल्यो। यो पसादकर भनेको चाहिँ रमाइलो, प्रियकर, हर्षयोग्य भनेर चाहिँ अर्थ दिइएको छ र यो वर्गमा जम्मा 16वटा सूत्रहरू छन्। र पहिलो सूत्रमा भगवान बुद्धले के भन्नुहुन्छ त, भिक्षुहरू हो, आरण्यक अर्थात् जङ्गलमा बस्नु। आरण्य भनेको जङ्गल, जङ्गलमा बस्नु पनि एक प्रकारको लाभ हो, एउटा सुखकर विषय हो भनेर भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यो कुरा सुन्दाखेरि हामीलाई अलिकति अचम्म पनि लाग्न सक्छ। किन भन्दाखेरि मानिस एक सामाजिक प्राणी, ऊ समाजमा जन्मिन्छ, हुर्किन्छ, बढ्छ, त्यही सरसङ्गतमा उसले चाहिँ आफ्नो जीवन व्यतीत गर्छन् र यही दौरानमा उसको परिवार हुन्छ र आफ्नै समाज हुन्छ र सामाजिक प्राणी भएको कारणले समाजमा समूहमा बस्ने उसको स्वभाव नै भइहाल्यो। र जङ्गलमा को बस्छ त भन्दाखेरि त जीवजन्तु, चराचुरुङ्गी बस्छन् भनेर हामीले चाहिँ पढ्दै आएका थियौँ। हुन त जङ्गलमै बसोबास गरेर जङ्गलमै आफ्नो जीवन बिताउने कतिपय जातिहरू पनि छन्, नेपालमै पनि छन्। जङ्गलमा बस्ने राउटी जातिहरू भनेर हामीले सुनिराखेका छौँ, देखेका पनि छौँ। तर पनि अधिकांश रूपमा 100मा 79% भन्दा बढी मानिसहरू बस्तीतिर नै, गाउँतिर नै, सहरतिर नै, महानगरतिर नै बसोबास गरेका हामी पाउँछौँ। तर बुद्धले यहाँ चाहिँ भन्नुभयो के त, जङ्गलमा बस्नु अथवा जङ्गलमा बसोबास गर्नु पनि एउटा सुखकर विषय हो, एउटा लाभ हो भनेर भन्नुभयो। अब यहाँ जङ्गलमा बस्नु भनेको कुन अर्थमा त भन्दाखेरि उहाँले सम्बोधन गर्नुभयो, हे भिक्षुहरू हो भनेर भनेपछि पक्कै पनि यो भिक्षुहरूलाई लक्षित गरेर उहाँले भन्नुभएको हामीले चाहिँ थाहा पाउनुपर्छ। र भिक्षुहरूलाई पनि जङ्गलमा बसेर ध्यान गर्नु अथवा जङ्गलमा बसोबास गर्नु भनेको कुरालाई हामीलाई सुन्दाखेरि अलिकति अचम्म लाग्छ। किन भन्दाखेरि भिक्षुहरू कुनै व्यवसाय गर्दैन, कुनै व्यापार गर्दैन, उहाँहरू भिक्षा लिएरै आफ्नो जीविका चलाउनुहुन्छ। अब त्यो भिक्षा लिएर जीविका चलाउनु पर्ने व्यक्ति जङ्गलमा एकान्त ठाउँमा बसेर कसरी जीवन निर्वाह गर्छ भन्ने हामीले चाहिँ सोच्नु त हामी बाध्य हुन्छौँ। किनकि जङ्गलमा अघि भने जस्तै जीवजन्तुहरू हुन्छन्, पशुपक्षीहरू हुन्छन्, कीटपतङ्गहरू हुन्छन् र त्यहाँ मानिसहरूको बसोबास नहुने भएको कारणले
जङ्गलमा बस्ने ती भिक्षुहरूलाई कसले भिक्षा दिन्छ, कसले भरण पोषण गर्छ अथवा कसरी खान्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न उठ्न सक्छ। हुन त जङ्गलमा प्राकृतिक फलफुलहरू, प्राकृतिक कन्दमूलहरू र प्राकृतिक अहिलेको भाषामा भन्दाखेरि अर्ग्यानिक कुराहरू धेरै पाउँछ। त्यही खाएर पनि जीविका त गर्न सक्छ नै। र यही सन्दर्भमा भगवान बुद्धले त्यो भिक्षा अन्न नै खानुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ जोड दिनु भएको छैन भन्ने कुरा यसमा देखिन्छ। किन? एकान्त जङ्गलमा त्यहाँ खाना कसले पकाउने, कसले पकाएर दिने, पकाउने मान्छे को होला आदि इत्यादि आफ्नो ठाउँमा प्राविधिक समस्याहरू छँदैछ। तर पनि जङ्गलमा बसेका व्यक्ति भोकै हुनुपर्छ भन्ने छैन। त्यहाँ विभिन्न प्रकारका ताजा फल, विभिन्न प्रकारका फलहरू, मौसम अनुसारका फलहरू अवश्य पाइन्छ। र फल नपाए पनि त्यहाँ कन्दमूलहरू, यो सखरखण्ड भयो, यो विभिन्न प्रकारका माटो मुनि उब्जिने ती खाद्य पदार्थहरू अवश्य पाइन्छ। अब यहाँ जङ्गलमा बस्नु लाभ छ भनेर चाहिँ किन भन्नुभयो होला, त्यसतर्फतिर हामी अलिकति चर्चा गरौँ। आदरणीय दर्शक महानुभावहरू, अघि मैले यहाँहरूलाई जानकारी गराएँ, भिक्षु अथवा प्रव्रजित किन हुन्छ? किन हुन्छ त भन्दाखेरि आफ्नो मनको क्लेश अथवा आफ्नो मनमा उत्पन्न हुने विभिन्न दुर्भावना, दुर्विचारहरू, तृष्णाहरू हटाएर, निर्मूल पारेर यो संसार दुःखबाट मुक्त हुने चाहिँ उहाँहरूको लक्ष्य। उहाँहरूले प्रव्रजित हुँदाखेरि अथवा भिक्षु हुँदाखेरि याचना गर्ने, गुरुसँग माग्ने नै त्यही हो। संसार वट्ट दुःखतो मोचनत्थाय मङ भन्ते पब्बजङ याचामी भनेर चाहिँ उहाँहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ। संसार वट्ट दुःखतो, यस संसार रूपी दुःखको यो जुन चक्र हो त्यसबाट मोचनत्थाय, त्यसबाट मुक्त हुनको लागि मङ भन्ते पब्बजङ याचामी, मलाई प्रव्रज्या दिनुहोस् भनेर त्यसरी उहाँले प्रार्थना गरेर त्यो प्रव्रजित चाहिँ माग्ने हो। कसैले तिमी आऊ यहाँ भिक्षु बनाइदिन्छु, ल कपाल खौर, चिवर लगाऊ भनेर त्यो भिक्षु भइँदैन अथवा प्रव्रजित भइँदैन। प्रव्रजित गर्न पनि धेरै नियमहरू छन्, धेरै औपचारिकताहरू छन्, धेरै विधिहरू पुरा गर्नुपर्ने हुन्छ। त्यहाँ प्रव्रजित हुनुको लागि चिवर दाता हुनुपर्छ। प्रव्रजित हुनुको लागि त्यो प्रव्रजित हुने व्यक्तिको जिम्मा लिने उपाध्याय हुनुपर्छ। उसलाई सिकाउने, उसलाई पढाउने, धर्मको कुराहरू चाहिँ अध्ययन गराउने आचार्य हुनुपर्छ। अनि दाता हुनुपर्छ, बस्ने ठाउँ हुनुपर्छ। यी धेरै कुराहरू छन्। र त्यो प्रव्रजित हुने व्यक्ति पनि विभिन्न अङ्गले परिपूर्ण हुनुपर्ने त्यहाँ नियम छ। जो कोहीलाई त्यहाँ प्रव्रजित गराइँदैन, जो कोहीले त्यहाँ प्रव्रजित हुन पाइँदैन। सबभन्दा पहिलो कुरा, त्यो राज्यबाट फौजदारी मुद्दा लागेको अथवा दोषी ठहरिएको व्यक्ति हुनु हुँदैन, तिनीहरूलाई प्रव्रजित गराउनु हुन्न। अर्को कुरा छ, कसैको ऋण खाएर, ऋण पचाएर, ऋण तिर्न नसकेर साहु लागेको त्यस्तो व्यक्तिलाई पनि प्रव्रजित गराउनु हुँदैन। र जसले गराउँछ अथवा जो गुरु हुन्छ अथवा उपाध्याय हुन्छ उनलाई चाहिँ दोष छ। त्यसै गरेर अपाङ्ग व्यक्तिले त्यहाँ प्रव्रजित हुनु पाइँदैन। यसरी भगवान बुद्धले बताउनु भएको विनय पिटक अनुसार, विनय पिटक भनेको भिक्षुहरूले पालन गर्नुपर्ने नियमहरू, भिक्षुणीहरूले पालन गर्नुपर्ने नियमहरू, त्यसमा सबै विधिहरू लेखेको छ।
र यसरी प्रवजित हुँदाखेरि सबै अङ्ग प्रत्यङ्ग माने अङ्ग पुरा गरेर सबै औपचारिकता पुरा गरेर सबै कुराहरू सम्पन्न भइसकेपछि बल्ल प्रवजित हुन पाइन्छ। अब त्यो प्रवजित हुने व्यक्तिले जुन प्रार्थना गर्ने हो यो संसार चक्र संसार दुःखबाट मुक्त हुनको लागि भनेपछि भगवान बुद्धले भिक्षुहरूलाई प्राथमिकता दिने के त भन्दाखेरि कि त तिमी एकान्त ठाउँमा बस, रुखको फेद मुनि बस, कि होइन भने जङ्गलमा बस भनेर चाहिँ भन्नुहुन्छ। र त्यो बिहारमा बस्ने भवनमा बस्ने त पछि मात्रै नियम बनेको देखिन्छ। बुद्ध आफै पनि बुद्धत्व प्राप्त गर्नु हुँदाखेरि एउटा पिपलको रुखमुनि, जसलाई पछि बोधि वृक्ष भनियो बुद्ध गयामा, त्यो पिपलको रुखमुनि वृक्षको रुखमुनि बसेर उहाँले चाहिँ ध्यानको माध्यमद्वारा आफ्नो चित्तकोलाई शुद्ध गर्दै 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 बुद्धत्व प्राप्त गर्नुभएको हो, ज्ञान प्राप्त गर्नुभएको हो। र त्यसरी ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँले चाहिँ शिष्यहरू बनाउनु भयो, भिक्षुहरू बनाउनु भयो। र भिक्षुहरू बनाउने क्रममा सबभन्दा पहिले 5 जना भिक्षुहरू, त्यसपछि अर्को 50-60 जना 55 जना भिक्षुहरू बनाउनु भयो। यसरी आफू 1 जना, अर्को 5 जना 6 जना, अर्को 55 जना 61 जना भिक्षुहरू तयार भइसकेपछि, त्यो पनि अर्हत्व प्राप्त भएका भिक्षुहरू तयार भइसकेपछि उहाँले के भन्नुभयो? चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। लोकलाई अनुकम्पा राख्न, बहुजनलाई धेरैभन्दा धेरै मानिसहरूलाई सुख दिनको लागि, धेरैभन्दा धेरै मानिसहरूलाई हित गर्नको लागि चरथ भिक्खवे चारिकं। ल भिक्षुहरू तिमीहरू अब चारिकाको लागि जानु, माने धर्म प्रचारको लागि जानु। र उहाँले के भन्नुभयो? 2 जना व्यक्ति एउटा बाटोमा नलाग्नु, जाँदै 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 दो बाटो आयो भने 2 जना 2 तिर जानु। यसरी उहाँले चाहिँ भिक्षुहरूलाई चाहिँ खटाउनु भयो। र यसरी खटाउने क्रममा आफू पनि खटेर चाहिँ धर्म प्रचारको लागि प्रस्थान गर्नुभयो। र एक क्रममा उहाँले चाहिँ काश्यप दाजुभाइहरू 3 जनाका गरेर 1000 जना शिष्यहरू, उनीहरूका 1000 जना शिष्यहरूलाई पनि बोध गरेर भिक्षु बनाउनु भयो। यसरी 1000 भन्दा बढी भिक्षुहरू भइसकेपछि पनि उहाँले चाहिँ बिहारको कुनै कुरा गर्नु भएको थिएन। उनीहरू सबै जङ्गलमै बस्थे, रुखमुनिमै बस्थे र सकेसम्म एकान्त गरेर चाहिँ बस्थे। हामीले त्रिपिटक साहित्यमा, बुद्ध जीवनीमा यी कुराहरू पाउन सक्छौं। र यसरी दिन बित्दै गइसकेपछि भगवान बुद्ध सहित ती भिक्षुहरू राजगृहमा आइपुगे। त्यति बेला त्यहाँ बिम्बिसार महाराजको राज्यकाल थियो। उहाँ बिम्बिसारले बुद्ध हुनुभन्दा अगाडिको सिद्धार्थलाई तपाईले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो भने मलाई पनि उपदेश दिन आउनु भनेर बुद्ध हुनुभन्दा अगाडि नै निमन्त्रणा गरिराख्नु भएको कारणले बुद्ध उहाँ बिम्बिसार कहाँ आउनुभयो। र त्यति बेला 1000 भन्दा बढी बुद्ध समेत भिक्षुहरू भएको कारणले बिम्बिसार महाराजले के गर्ने, बस्नलाई कहाँ दिने? आफ्नै दरबारको छेउमा यो बाँसको जङ्गल थियो, त्यो जङ्गल फाड्न लगाएर त्यहाँ कुटी बनाएर चाहिँ उहाँहरूले चाहिँ राख्नुभयो। र भगवान बुद्धलाई आफ्नो जीवनमा सबभन्दा पहिलो बस्ने ठाउँ अथवा कुटी अथवा बिहार भनौँ, त्यो प्राप्त भएको यही पहिलो। र यसरी उहाँले समाजमा चाहिँ बसेर धेरै कुराहरू सिकाउनु भयो। मानिसहरूलाई चाहिँ दुःखको कुरा, दुःखको कारणका कुराहरू, दुःखलाई हटाउन सक्ने कुराहरू र दुःख निवारण हुने, दुःख हटाउन सक्ने मार्गहरूको बारेमा चाहिँ लगायत अरू शिक्षाहरू दिँदै उहाँले चाहिँ आफ्नो दिनहरू व्यतीत गर्नुभयो। धेरैभन्दा धेरै शिष्यहरू बनाउनु भयो। तर उनीहरू सबैले समाजमै बसेर मानिसहरूलाई लगायत अरू प्राणीहरूलाई पनि हित सुख कल्याण हुने कुराहरू बताउनु भयो। तर पनि बुद्धले चाहिँ प्राथमिकता केमा दिनुभयो? जङ्गलमा बस्ने, एकान्तमा बस्ने अथवा रुखमुनि बस्नेलाई चाहिँ उहाँले प्राथमिकता दिनुभयो। र यस सन्दर्भमा यो सूत्रमा के भन्नुभयो?
आरण्यक अथवा जङ्गलमा बस्नु एक प्रकारको लाभ हो, यो एक प्रकारको हर्षयोग्य प्रियकर विषय हो भनेर भन्नुभयो त किन भन्दाखेरि एक त यहाँलाई मैले अघि जानकारी गराएँ, यो संसार दुःखबाट चाहिँ मुक्त हुनुको लागि, अब यो संसार चक्रबाट, संसारको दुःखबाट मुक्त हुनुको लागि भनेपछि त्यहाँ आवश्यक कुराहरू धेरै छन्। यो संसार किन संसार भनियो, यो संसारलाई किन संसार चक्र भनियो र यो संसारले दुःख किन भनियो र ती दुःखका कारणहरू के हुन्, यो संसारलाई चक्र किन भनियो, यो कुराहरूतिर अलिकति हामीले ध्यान दिँदाखेरि यो जङ्गलमा बस्नुको कारण अथवा जङ्गलमा बस्दाखेरि सुखकर हुन्छ, प्रियकर हुन्छ भन्नुको कारण हामीले चाहिँ थाहा पाउन सक्छौँ। यो संसारलाई किन संसार भनियो, संसरन्ती त्यो संसार हो, निरन्तर रूपमा अगाडि बढिरहेको कारणले यसलाई संसार भनियो। आज हामी यहाँ छौँ, हिजो कहाँ थियौँ हामीलाई थाहा थिएन। हिजो भनेको फेरि हिजो नै होइन कि हामी यो पृथ्वीमा आउनुभन्दा अगाडि हामी कहाँ थियौँ र अब यो पृथ्वीबाट हामी चाहिँ बिदाबारी भएर मृत्यु भएर गइसकेपछि कहाँ जान्छौँ, त्यो कुरा चाहिँ यहाँसँग यो कुरामा चाहिँ जोडिन आउँछ। आदरणीय दर्शक महानुभावहरू, यो विषयमा मैले गएका एपिसोडहरूमा धेरै प्रस्ट्याउने चाहिँ प्रयास गरेको जस्तो लाग्छ, तर पनि छोटकरीमा जबसम्म यो मानिसहरूको मनमा अथवा प्राणीहरूको मनमा तृष्णा रूपी क्लेश बाँकी रहन्छ र तृष्णा पनि तीन किसिमको राग, द्वेष, मोह, स्थूल रूपमा र सूक्ष्म रूपमा त त्यहाँ सयौं आउँछ, हजारौं आउँछ र यसरी त्यो तृष्णाको कारणले दुःखको उदय हुन्छ अनि संसारमा चाहिँ निरन्तर रूपमा जन्मिरहनु पर्ने र जन्मिएर पनि विभिन्न ठाउँमा विभिन्न प्रकारका स्थितिहरूमा विभिन्न प्रकारका अवस्थाहरूबाट चाहिँ गुज्रनुपर्छ भन्ने कुराहरू पनि बताउनु भएको छ। त्यही क्रममा मैले 31 श्लोकको पनि यहाँहरूलाई जानकारी गराएँ। एकदम दुःखपूर्ण अवस्थाको 4 वटा मनुष्य, अहिले हामी मनुष्यको रूपमा छौँ र त्योभन्दा माथि सुखपूर्ण अथवा सुगति जसलाई भनिन्छ, त्यहाँ देवलोकको कुरा छ, ब्रह्मलोकको कुरा छ। अब यी कुराहरू भन्दाखेरि नपत्याउने अथवा यो बकमपुसे कुरा, यो नचाहिने कुरा जस्तो लाग्नेहरू पनि धेरै हुन सक्छ। तर आदरणीय दर्शक महानुभावहरू, ती सुगतिको देवलोकको ब्रह्मलोकको कुराहरू थाहा पाएर त्यसको अनुभूति गरेर बताइएको कुरालाई हामीले आफूले पनि त्यो अनुभूति गर्न सक्यो भने चाहिँ हो होइन प्रमाणित तत्कारै छ। तर हामीसँग त्यो उपाय छैन, हामीसँग त्यो माध्यम छैन अथवा त्यो क्षमता छैन भने त्यो हावादारी कुरा, बकमफुसे कुरा भनेर त्यसरी भन्दाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ। भने हामीलाई नै, अरूलाई त के अप्ठ्यारो पर्ला र हामीलाई नै एक किसिमको गलत धारणामा हामी पर्यौं कि भन्ने त्यहाँ हुन सक्छ र त्यो गलत धारणा हुनु पनि एक प्रकारको क्लेश नै हो। र यसरी विभिन्न अवस्थाका कुराहरू अब जानकार भएकोले नै उहाँले बताउनु भएको छ। यो त्रिपिटकमा हामीले अध्ययन गर्यौं भने धेरै ठाउँमा यी कुराहरूको प्रसङ्ग निस्किन्छ र यसरी यो संसारमा एक न एक अवस्थामा एउटा न एउटा स्थानमा प्राणीहरू घुम्दै फिर्दै बसिराखेका हुन्छन्, यात्रा गरिराखेका हुन्छन् र त्यो यात्रा निरन्तर रूपमा चलिरहेको हुन्छ। त्यसैलाई संसार भनियो। अब प्रवचित हुँदाखेरि, भिक्षु हुँदाखेरि के याचना गरियो त? संसार वट्ट दुःखतो मोचन ठायो। यो संसार रूपी चक्र
दुःखपूर्ण चक्रबाट चाहिँ मुक्त हुनको लागि भनेर चाहिँ प्रार्थना गरिएको हो। दर्शक महानुभावहरू, अब यो संसार रूपी चक्र, यो त मैले अघि भने यहाँहरूलाई, यो निरन्तर रूपमा चल्ने हो। यो कहिले राम्रो अवस्थामा पुगिन्छ, कहिले नराम्रो अवस्थामा पुगिन्छ। र यसको उदाहरण मैले अहिले वर्तमान जीवनमै पनि पाउन सकिन्छ भनेर उदाहरण दिएको छु। जब जब तपाईँ हाम्रो मनमा दूषित विचारहरू आउँछ, दुःखपूर्ण क्षणहरू हुन्छ, त्यति बेला हामीले सुखको रत्ती पनि आभास लिन सक्दैनौँ। र जति बेला हामी प्रसन्न हुन्छौँ, अरूलाई सहयोग गरेर अथवा अरूबाट सहयोग पाएर हामी प्रसन्न हुँदाखेरि त्यो बेलाको जुन मनको स्थिति छ, त्यो चाहिँ यो एक प्रकारको स्वर्गीय आनन्दको क्षण हुन सक्छ। त्यति मात्रै होइन, मैत्री, करुणा, मुदिता, उपेक्षा, यी चारवटा ब्रह्मविहार उच्च स्तरका हाम्रो अवस्थाको पनि अनुभव हुने यो हाम्रै मनभित्र छ। भनेपछि ब्राह्मिक अवस्थालाई पनि हामीले यहीँको यहीँ अनुभव गर्न सक्छौँ। अब त्यो लोक छ, त्यो ठाउँ छ, त्यो कहाँ हो, कसरी हो, कसले देखाउन सक्छ, कसले देखेको छ, त्यो प्रश्न आफ्नो ठाउँमा होला। तर हामीले आफ्नै मनभित्र पनि यी सबै अवस्थालाई चाहिँ अनुभूति गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। र यसरी अनुभूति गर्दा, अनुभव गर्दाखेरि जुन जुन अवस्थाहरू आउँछ, कहिले राम्रो अवस्था आउन सक्छ, कहिले नराम्रो अवस्था आउन सक्छ। यो राम्रो अवस्था, नराम्रो अवस्था तपाईँ हामीले अहिले भर्खर मात्रै अनुभव गरेको त पक्कै होइन। हामी जन्मेदेखि अब त्यो सुरुका दिनहरूमा चाहिँ हामीले थाहा नपाउन सक्छ अथवा थाहा पनि हुँदै हुन होला। तर जबदेखि हामीले आफ्नो ज्ञानले, आफ्नो बुद्धिले चाहिँ कुराहरू गर्ने, कुराहरू सिक्ने, मानिसहरूलाई चिन्ने आदि इत्यादि कुराहरू गर्दै आउँदाखेरि त्यो बेलादेखि हामीले कहिले चाहिँ राम्रो स्थितिलाई अनुभव गरेको हुनुपर्छ, कहिले नराम्रो स्थितिलाई अनुभव गरेको हुनुपर्छ। र हुँदा हुँदा हामी विद्यालयमा जान्छौँ, कलेजमा जान्छौँ, जागिर खान्छौँ, विभिन्न प्रकारका व्यवसाय गर्छौँ। र त्यति बेला जाँचमा पास भइन्छ, खुसी हुन्छ, फेल भइन्छ, दुखी भइन्छ, व्यवसायमा फलिफाप हुन्छ, आम्दानी हुन्छ, खुसी भइन्छ, व्यवसाय घाटा हुन्छ, डुब्छ, दुखी भइन्छ। यो अनुभव त हामीले गरिराखेकै हो, गरेर आएकै हो। यसमा त कसैले पनि दुई मत राख्छ होला जस्तो लाग्दैन। र त्यो क्षणहरूमा, ती क्षणहरूमा हामीले आफ्नो मनको अवस्थालाई चाहिँ कसरी पायौँ त, कस्तो पायौँ त? ल, हिजो यो कुरा नसुन्दाखेरि चाहिँ थाहा छैन, त्यसलाई हामीले वास्ता गरिन भनेर भन्ने अवस्था छ। तर अब हामीले आफ्नो मनको स्थितिलाई निहाल्ने, मनको स्थितिलाई जाँच्ने, मनको स्थितिलाई बुझ्ने हामीले प्रयास गर्यौँ भने त पक्कै पनि यी अवस्थाहरूलाई हामीले अनुभव गरेकै हुनुपर्छ, गर्न सक्छ नै। यो हामीलाई जुन सुखको क्षण र दुःखको क्षणको तुलना गर्दाखेरि दुःखको क्षण बढी छ कि सुखको क्षण बढी छ, त्यो पनि हामीले चाहिँ मूल्याङ्कन गर्नु जरुरी छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले चाहिँ ख्याल गर्नुभएको छ कि छैन? सुखको क्षण, आनन्दको क्षण भनेको अलिकति मात्रै हुन्छ। जब जब सुख हुन्छ, जब जब आनन्द हुन्छ, जब जब उल्लास हुन्छ, केही क्षणिक मात्रै हुन्छ। क्षणिक भनेको अब 1-2 घन्टा, 1-2 दिन, 2-4 दिन पनि हुनसक्छ। तर अरू दिन, अरू समय हाम्रो मनमा चाहिँ जहिले पनि उठल पुठल, जहिले पनि आकुल व्याकुल, जहिले पनि यो गरौँ कि त्यो गरौँ, यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ, फलानुले यस्तो गर्यो, फलानुले मलाई यसरी दुःख दियो, मेरो काम यस्तो बनेन, फलानुले गरेर बनेन, अफिसमा केही कामको लागि जाउँ,
पैसा माग्छ, भनेको समयमा आफ्नो काम सकिँदैन, एक प्रकारको जहिले पनि टेन्सन तनावमा हुन्छौँ। दर्शक महानुभावहरू, यो त पक्कै हामी सबैले अनुभव गरेर आइरहेको कुरा हो। र यो अनुभव गरेको भनेको के त, यो दुःखद क्षणलाई अनुभव गरेको के त भन्दाखेरि हामी मानिस हुँदा हुँदै पनि हामीले तल्लो स्तरको अनुभवलाई अनुभूति गरिराखेका छौँ। त्यहाँ मन रमाउने, प्रफुल्लित हुने अवस्था धेरै कम हुन्छ। तसर्थ महानुभावहरू, यसरी सुखपूर्ण क्षण भन्दा पनि दुःखपूर्ण क्षण बढी भएको कारणले यो संसारलाई दुःखमय संसार भनेर चाहिँ भनिएको हो। र आदरणीय दर्शक महानुभावहरू, यो कुरा गर्दाखेरि कतिपय मानिसहरूले बुद्ध भन्ने दुःखवादी हुनुहुन्छ, उहाँले दुःखको मात्रै कुरा गर्नुहुन्छ भनेर आरोप लगाउनेहरू पनि छन्। तर उनीहरूले के विचार गर्दैन भन्दाखेरि बुद्धले दुःखको मात्रै कुरा गर्नुभएको होइन, दुःखको कारण पनि छ, त्यो दुःख हटाउनु पनि सक्छ र हटाउने उपाय पनि छ भनेर बताउनु भएको। ती कुराहरूलाई चाहिँ गौण राखेर खालि बुद्धले दुःखको मात्रै कुरा गर्छ भने त्यस्तो गलत आरोप लाउनेहरू पनि छन्। दर्शक महानुभावहरू, यो चर्चालाई म निरन्तरता दिने यहाँहरूसँग बाचा गर्दै आजको यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म आज बिदा हुन चाहन्छु। धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र बोडी टेलिभिजनलाई पनि धेरै धन्यवाद। भवतु सब मङ्गलम्।